भैरव अर्याल जीवनी नेपाली साहित्यको हास्य व्यङ्ग क्षेत्रका ख्याति प्राप्त प्रतिभा भैरव अर्यालको जन्म विक्रम सम्बन्ध उन्नाइस सय त्रियानब्बे असोज पाँच गते ललितपुरको कुपनडोलमा जन्मिएका थिए उनको आमाको नाम खेमकुमारी अर्याल र बुवाको नाम हेमनाथ अर्याल हो उनी नेपाली हास्य व्यङ्ग्य निबन्ध फाटमा निकै चर्चित छन् भैरव अर्याल साहित्यकाशमा प्रसिद्ध हास्य व्यङ्ग्यकार हुन् अर्यालका काउकुती जय जयभुडी गलबन्दी इतिश्री दश अवतार लगायत कृति प्रकाशित छन् समाजमा विभिन्न क्षेत्रका विसङ्गतिप्रति व्यङ्ग्य गर्दै उनले कुतकुत्याउने शैलीका कारण पाठकलाई व्यङ्ग्यको तितो ग्रहण योग्य बनाइएको पाइन्छ नेपालीमा एमए साहित्य रत्न र संस्कृतिमा मध्यमसम्मको अध्ययन गरेका अर्यालले पत्रकारिता पनि गरे उनले हालखबर दैनिकबाट पत्रकारिता सुरु गरे उनी हालखबर दैनिकका सम्पादक दाताराम शर्माले प्रोत्साहित गरेपछि दुई हजार चौध सालमा त्यही पत्रकार नियुक्त भएका हुन् र पछि गोर्खा सम्पादन समूहमा रहे मधु पार्कलाई स्तरीय बनाउन निकै खटे रचना पत्रिका प्रकाशनमा पनि उनको भूमिका महत्त्वपूर्ण रह्यो कविता लेखनबाट साहित्य यात्रा सुरुवात गरेका भैरव अर्यालले दुई हजार तेह्र सालमा हास्य व्यङ्ग्यमक निबन्धका माध्यमबाट नेपाली निबन्ध विधामा प्रवेश गरेका हुन् कविता लेखनसँगै निबन्ध लेखनको पूर्व अभ्यास गरेका अर्यालले दुई हजार तेह्र सालमा पारिका पुरित बाजु निबन्ध हालखबर पत्रिकामा प्रकाशित र औपचारिक रूपमा निबन्ध यात्रा सुरु गरेका हुन् उनका काउकुती दुई हजार उन्नाइस जयभुडी दुई हजार बाइस गलबन्दी दुई हजार छब्बिस इतिश्री दुई हजार अठाइस दश अवतार दुई हजार तेत्तिस र टेढो एना दुई हजार त्रिसठी जस्ता हास्य हास्यव्यङ्ग्यतमक निबन्ध सङ्ग्रहहरू प्रकाशित छन् उनका टेडो एना बाहेकका निबन्ध सङ्ग्रहहरूलाई भैरव पुरस्कार गुठीले दुई हजार साठी सालमा भैरव अर्यालका हास्य व्यङ्ग्य शीर्षकको सङ्ग्रहमा सङ्ग्रहित रहेको छ लगभग सत्र वर्षको लेखन अवधिमा त्यति धेरै निबन्ध नेपाली निबन्ध साहित्यलाई दिने हास्य हास्यव्यङ्ग्य निबन्धको विकासमा विशेष योगदान पुर्याएका छन् साझा कथा साझा निबन्ध छायाङ्कन कविता सङ्ग्रहको सम्पादन गरेका अर्यालले रचना इतिश्री मधुपार गोर्खापत्र र हालखर जस्ता पत्रिकाको समेत सम्पादन गरेका थिए उनले गोर्खापत्रको सम्पादकीय फाँटमा जागिर भएपछि राजनीतिक सामाजिक र रा आर्थिक महत्त्वका समय सामायिक लेखहरू लेख्दै खरिएको मस्तिष्कबाट हास्य हास्यङ्ग्य निबन्धमा कुशलता प्राप्त गरेको देखिन्छ उनका निबन्धमा हास्यका साथसाथै व्यङ्ग्यका धटाराहरू हानिएका हुन्छन् राष्ट्रिय र रा अन्तर्राष्ट्रिय परिवेशको चित्रण उनका निबन्धमा गरिएको हुन्छ उनी आत्मपरक निबन्धकार हुन् उनलाई सफल बनाउने प्रवृत्ति भन्ने हास्य हास्यव्यङ्ग नै हो उनी समाजमा भएका व्यतीत र विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्दछन् उनले सर्वप्रथम विक्रम सम्ब दुई हजार नौ सालमा नयाँ जीवन शीर्षक कविता रचेर यात्रा सुरु गरेका हुन् उनको पहिलो रचनाका रूपमा विक्रम सम्ब दुई हजार तेह्रमा नवनिर्मित शीर्षकको कविता प्रकाशित भएको थियो उनले हास्य व्यङ्ग्य काव्य आदिमा कलम चलाई सामाजिक धार्मिक आर्थिक सांस्कृतिक राजनीतिक आदि विभिन्न क्षेत्रमा व्यापकता विसङ्गतिप्रति व्यङ्ग गर्नु उनको मुख्य विशेषता हो मानवीय स्वभावमा रहने कमी कमजोरीप्रति पनि आलोचना तथा व्यङ्ग्य गर्नु उनका निमनको उद्देश्य रहेको देखिन्छ उनी पाठकलाई हँसाएर व्यङ्ग्यको तितोपनालाई ग्रहण योग्य बनाउन समर्थ छन् उनका टुक्काका साथै अनुकरणात्मक शब्दको विशिष्ट प्रयोग गरेर व्यङ्ग्यका लागि आवश्यक पाइन्दार भाषाको प्रयोग गर्न पनि उनी खपिस छन् नेपालका विभिन्न स्थान भारत जर्मनी बङ्गलादेशको भ्रमण गरेका अर्याल नेपाली हास्य व्यङ्ग्य साहित्य आकाशका कहिल्यै ननिब्ने तारा हुन् उनको मृत्यु काठमाडौँको गोकर्णमा विक्रम सम्बन्ध दुई हजार तेत्तिसमा भएको थियो